नमस्कार सबै साथीहरूलाई, यो मेरो नयाँ भिडियोमा फेरि स्वागत छ तपाईँहरूलाई। यो भिडियोमा आज हामी के सिक्न जाँदैछौँ भने, सिटिभिटीको एउटा ई लर्निङ प्लेटफर्म रेडी भएको छ र यो सिटिभिटीको ई लर्निङ प्लेटफर्म भनेको के हो र यसको थ्रुबाट हामी के कुराहरू सिक्न सक्छौँ, होइन, कसरी यो भित्र छिरेर यसको कन्टेन्टहरू हामी एक्सेस गर्न सक्छौँ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँहरूले सिक्नुहुनेछ। र यो एकदमै नयाँ हो र अहिलेको यो कोरोनाको महामारीले गर्दाखेरि सबै फिजिकल क्लासेसहरू हुन सकिरहेको छैन र यो र यस्तै समयको लागि भनेर सिटिभिटीले यो प्लेटफर्म रेडी गरेको हो, जसको थ्रुबाट हामीले सिटिभिटीको थुप्रै कोर्सहरूको करिकुलम अनुसार थुप्रै कोर्सहरू रेडी गरिएको छ सिटिभिटीको मातहतमा रहेर, र त्यो कोर्सहरूलाई कसरी एक्सेस गर्ने भन्ने कुराहरू आजको यो भिडियोमा हामी सिक्नेछौँ। म तपाईँहरूलाई त्यो सिकाउन गइरहेको छु है। र एकचोटि तपाईँहरूले यसको युजर आइडी बनाइसकेपछि लाइफ लङ अथवा धेरै लामो समयसम्म पनि तपाईँहरूको यसको फाइदा तपाईँहरूले उठाउन सक्नुहुन्छ। हुन्छ, सुरु गरौँ। कि कुनै ब्राउजर ओपन गर्नुहोला र त्यो ब्राउजरमा गएर तपाईँहरूले ई लर्निङ भनेर हान्नुहोला। मैले धेरैचोटि एन्ट्री गरिसकेको भएर तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, ई लर्निङ .citvt.org.np/course/ भनेर छ। एन्टर हानिदिनु होला। एन्टर हानिदिइसकेपछि तपाईँहरू यस्तो एउटा पेज ओपन भएको देख्न सक्नुहुन्छ, जस्तो यहाँनिर सिटिभिटीको लर्निङ पोर्टल, कोर्सेसहरू, ट्युटोरियल्सहरू, सिटिभिटीको होम भयो, सक्षमता प्रोजेक्ट भयो, लगइन लगआउट म्यानुअल्सहरू छ। यहाँनिर तपाईँहरूले इन्स्ट्रक्टरको लागि म्यानुअल र स्टुडेन्टको लागि म्यानुअल देख्न सक्नुहुन्छ। यहाँबाट हेरेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ, इन्स्ट्रक्टरहरूले थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ, स्टुडेन्टहरूले पनि कसरी यो कोर्सहरूभित्र छिर्ने, कसरी यहाँभित्रको कन्टेन्टहरू एक्सेस गर्ने भन्ने कुराहरू यहाँबाट सिक्न सक्नुहुन्छ है। यहाँ गइसकेपछि तपाईँहरू अलिकति स्क्रोल तल गरिदिनु भयो भने यहाँनिर लास्टमा तपाईँहरू देख्न सक्नुहुन्छ इटिएलएम। इटिएलएम भनेको इलेक्ट्रोनिक टिचिङ लर्निङ मटेरियल हो र अहिलेसम्म सिटिभिटीले यो चारवटा, अब यो अपडेट हुने क्रममा छ है, अहिले यो भिडियो बनाउँदासम्म यो चारवटा क्याटेगोरीमा हेर्न सक्नुहुन्छ तपाईँहरू। एग्रिकल्चरमा 34 कोर्स रेडी भएको छ, टुरिज्ममा 27, कन्स्ट्रक्सन इन्जिनियरिङमा 48, त्यस्तै गरेर हेल्थ सेक्टरमा अहिलेसम्म 18 कोर्स रेडी भइसकेको छ। मतलब अब यहाँभित्र हामीले छिरेर हेऱ्यौँ भने, फर इक्जाम्पल मैले हेल्थमा क्लिक गरेँ, हेल्थभित्र क्लिक गर्दाखेरि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हेल्थको थुप्रै सब्जेक्टहरू अथवा करिकुलम अनुसार तपाईँको कन्टेन्टहरू रेडी गरेर टिचरहरूले डिफ्रेन्ट सब्जेक्ट एक्सपर्टहरूले यहाँनिर कोर्स रेडी गरेर राखिदिनु भएको छ। फर इक्जाम्पल यहाँनिर देख्न सक्नुहुन्छ बोटानी फर हेल्थ होला सायद यो, अनि क्याटेगोरी हेल्थ भयो, त्यस्तै टिचर अनिल जोशी सरले यो रेडी गर्नुभएको छ। यता हेर्नुभयो भने एनाटोमी फिजियोलोजी हेल्थ सेक्टरको टिचर भनेको अजित शाहले यो रेडी गर्नुभएको छ। यसरी हेर्नुभयो भने 18 तपाईँहरू यहाँनिर कोर्स देख्न सक्नुहुन्छ। अब तपाईँहरू यो कोर्सभित्र के रहेछ भनेर हेर्न चाहनुहुन्छ, हेर्न पऱ्यो होइन पक्का पनि, र त्यो कुनै एउटा कोर्सभित्र क्लिक गरेर हेर्दाखेरि तपाईँहरूको खुल्दैन त्यो कोर्स। त्यो खुल्नको लागि तपाईँहरूले के हान्नुपर्ने हुन्छ, त्यहाँनिर युजर आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने, अलिकति स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर क्रिएट न्यू एकाउन्ट देख्नुहुन्छ तपाईँहरूले। अरू तपाईँहरूले फेसबुकमा, जिमेलमा नयाँ आइडीहरू बनाइराख्नु भएको छ, सेम प्रोसिड्युर हो। सो म तपाईँहरूलाई स्टेप्सहरू बताउँदै जान्छु, तपाईँहरूले यसलाई फलो गर्दै नयाँ आइडी बनाउनु होला र त्यो आइडी पाइसकेपछि तपाईँहरू यो कोर्सभित्र छिरेर त्यहाँको कन्टेन्टहरू, करिकुलम अनुसार बनेको, रेडी भएको करिकुलम अनुसार बनेको तपाईँहरूको कोर्स छ त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ है। सो क्रिएट न्यू एकाउन्टमा क्लिक गरिदिनु होला। यस्तै मैले एउटा इक्जाम्पलको लागि मात्रै गर्दैछु यो। सो युजर नेम तपाईँहरूको अब निक नेमहरू केही छ होइन, अथवा तपाईँहरूलाई मनपर्ने नाम केही छ भने यहाँनिर राखिदिन सक्नुहुन्छ, जस्तो मैले कुम्रे राखिदिएँ। जस्तो पासवर्ड भनेको छ यहाँनिर, पासवर्ड तपाईँहरूले याद गर्नुहोला 6 क्यारेक्टरहरू हुनुपर्छ है, नत्र भने पासवर्ड लिँदैन। जस्तो एउटा क्यापिटल लेटर अनि स्मल लेटर, अनिखेर एउटा नम्बर र एउटा कुनै आइकनहरू अथवा सिम्बलहरू राख्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूलाई मैले इक्जाम्पलको लागि राखिरहेको छु यहाँनिर क्यापिटल QW, मैले अगाडिको मात्र क्यापिटल राखेँ, तपाईँहरू आफूले राख्ने कुरा हो, राख्नुहोला है QWERT, अनिखेर एउटा सिम्बोल राख्नुहोला अनि डिजिट राख्नुहोला, यति पासवर्ड फेरि सम्झिनु होला है, तपाईँहरूले पासवर्ड नबिर्सिनु होला राखिसकेपछि। र यहाँपछि तपाईँले भर्नुपर्ने हुन्छ यहाँनिर इमेल आइडी,
र तपाईहरुको इमेल आईडी जुन जीमेल युज गरिराख्नु भएको छ .gmail.com वाला आईडी त्यसलाई यहाँ नि लेख्न सक्नुहुन्छ तर एकदम कन्फर्म लेख्नु होला किनभने यो आईडी तपाईहरुको सिटीभिटी मा रजिस्टर भइसकेपछि तपाईहरुलाई एउटा इमेल आउँछ र त्यो इमेल तपाईहरुले यहाँ लेखेको इमेल आईडी मा आउँछ है त त्यसको लागि तपाईहरुले एकदमै श्योर भएर यो इमेल आईडी लेख्नु होला र मैले पनि आफ्नो इमेल आईडी यहाँ नि लेख्दै छु र यही इमेल आईडी लाई तपाईले ठ्याक्कै यहाँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ कन्फर्मेसन को लागि ओके सेम इमेल आईडी भयो त्यसपछि तपाईको यहाँ फर्स्ट नेम राखिदिनु होला यहाँ सरनेम सिटी टाउन के छ तपाईको त्यो राखिदिनुस् अब नेपाल भइहाल्यो यसमा फिल गर्नु परेन त्यसपछि आयो तपाईहरु आबद्ध हुनु भएको जुन शिक्षण संस्था छ त्यसको नाम यहाँनिर भेट्नु हुन्छ भने त्यसको आफ्नो शैक्षिक संस्थाको नामलाई टिक गर्नु होला यदि यहाँनिर लिस्ट गरिएको छैन भने तपाईहरुले भेट्नु भएन भने तलपट्टि अप्सनमा गएर अदर्स भन्ने अप्सन छ यो अदर्समा क्लिक गर्दिनु होला र युजर टाइप मा तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट टीचर हुनुहुन्छ भने टीचर क्लिक गर्दिनु होला है त अहिले स्टुडेन्ट को लागि खोल्दै छु मैले त्यही भएर स्टुडेन्ट भनेर लेखे र एकेडेमिक लेभल भनेको हाम्रो डिप्लोमा लेभल नै भइहाल्यो है अब अरु कुनै लेभल हो तपाईहरुको जस्तो टीएसएलसी हो कि सर्ट टर्म हो भने तपाईहरुले त्यही अनुसार क्लिक गर्न सक्नुहुन्छ ओके यति कुराहरु भरिसकेपछि तपाईहरुले एकचोटी चेक गर्नु होला खर र तपाईहरुको युजर नेम पछि यही युजर नेम बाट तपाईहरुले आईडी ओपन गर्नुहुन्छ पासवर्ड सम्झिनु होला नबिर्सिनुस् है यसको जुन e-learning को लागि टीचिंग eTLM भन्छ हामीले सर्ट फर्ममा eTLM को लागि बनाउनु भएको छ त्यसको पासवर्ड सम्झिनु होला इमेल एड्रेस एकदम राम्रोसँग चेक गर्नु होला यसमा इमेल आउँछ तपाईहरुको अरु कुरा त जानिहाल्नु हुन्छ यति फिल अप गरिसकेपछि तपाईहरुले यहाँ नेर क्रिएट माय अकाउन्ट मा क्लिक गर्दिनु होला क्रिएट माय अकाउन्ट मा क्लिक गरिसकेपछि जुन तपाईहरुले इमेल एड्रेस लेख्नु भएको छ नि त्यसमा तपाईहरुको एउटा इमेल जान्छ सो यसमा तपाईहरुको इमेल आको हुनु पर्छ आफ्नो इमेल चेक गर्ने यो मैले अघि नै ओपन गरेको छु यसलाई रिफ्रेश गरौँ एकचोटी ओके तपाईहरु यहाँ नेर देख्न सक्नुहुन्छ e-learning admin भनेर एउटा इमेल आएको छ है सो यो इमेल लाई ओपन गर्नु होला र कन्फर्मेसन को लागि तपाईहरुलाई एउटा लिंक पठाएको हुन्छ त्यो लिंक मा क्लिक गर्नुस् यो इमेल ओपन गर्नुस् र तपाईको यो जुन लिंक पठाएको हुन्छ कन्फर्मेसन को लागि सिटीभिटी को जुन एडमिन को तर्फबाट त्यसलाई क्लिक गर्दिनु होला त्यसलाई क्लिक गरिसकेपछि हेर्नुस् है तपाईहरुको यहाँ नेर थ्यांक्स कुमार श्रेष्ठ यो रजिस्ट्रेशन ह्याज बीन कन्फर्मड भनेर आको छ र तपाईहरुको योलाई हामीले ड्याशबोर्ड भन्छम सो यहाँ नेर तपाईहरुको नाम देखेको र तपाईहरुको यहाँ नेर पिक्चर जस्तो एउटा सिम्बोल भएको यो खुलेपछि कन्फर्म भयो तपाईको युजर आईडी ओपन भयो है सिटीभिटी e-learning पोर्टल को लागि तपाईहरुको युजर आईडी ओपन भयो भनेर जान्नु हुन्छ सो एकदमै सजिलो प्रोसेस छ तपाईहरु मजाले ओपन गर्न सक्नुहुन्छ यो सिटीभिटी को पोर्टल को लागि नया आईडी क्रिएट गर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईले कन्टीन्यु गर्दिनुस् र कन्टीन्यु गर्दिसकेपछि तपाईहरुको यस्तो फर्म्याटमा खुल्छ यो पेज खुल्छ जहाँ ड्याशबोर्ड कोर्सेसहरु eTLM अनि हेल्थ DSAN इनरोल मी इन दिस कोर्स इनरोल अप्सनहरु भनेको छ यो आईडी भनेको तपाईको नाम र तपाईको यहाँ पिक्चर पछि राख्न सक्नुहुन्छ है अहिले नाम र यसरी फोटो जस्तो देखिन भएको छ नि यो खुलेपछि तपाईहरुको आईडी कन्फर्म खुल्यो भनेर तपाईहरु श्योर हुन सक्नुहुन्छ अब मैले यो जुन BSAN भन्ने बेसिक साइन्स अप्लाइड टु नर्सिङ मा छिर्नु पर्यो यो कोर्स मा छिर्नु पर्यो भने यो टीचरले यानी तपाईहरु टीचरको नाम देखिराख्नु भएको छ कुमार श्रेष्ठ यो टीचरले तपाईहरुलाई एउटा इनरोलमेन्ट की प्रोवाइड गर्नुहुन्छ र त्यो की तपाईहरुले यहाँ नेर हालिसकेपछि बल्ल तपाईहरु यो कोर्सको एक्सेस लिन सक्नुहुन्छ है यो चाहिँ तपाईहरुको रिलेटेड टीचरले तपाईलाई प्रोवाइड गर्नुहुन्छ यो भन्दा पहिलो काम भनेको तपाईले के गर्नु पर्यो त तपाईको युजर आईडी ओपन भएको हुनु पर्यो है यो eTLM को लर्निंग पोर्टल को लागि नया युजर र पासवर्ड भएको एउटा आईडी तपाईहरुले क्रिएट गर्नु पर्यो त्यति गरिसकेपछि जुन अघि हाम्रो सुरुमा आको फेज थियो नि त्यहाँनिर अब तपाईले आफ्नो जुन युजर आईडी र पासवर्ड हानिसक्नु भएपछि यस्तो फर्म्याटमा खुल्ने भयो र यसलाई लग आउट यहाँबाट गर्न सक्नुहुन्छ तपाईहरुले र लग इन फेरि गर्न सक्नुहुन्छ लग इन को लागि तपाई यहाँ जान सक्नुहुन्छ
अघि तपाईहरुको जुन इमेल तपाईहरुले राख्नु भएको थियो नि युजर आईडी र पासवर्ड अब यहाँ हान्न सक्नुहुन्छ है तपाईहरु रिमेम्बर युजर युजर नेम भन्दिनु भयो भने पछि पासवर्ड मात्र हान्दा पुग्छ युजर नेम यसले सम्झि राख्छ अनि लगइन गर्दिनु होला यसरी लगइन गर्नेबित्तिकै हेर्नुस् त अघिको फर्मेटमा यो पेज यसरी ओपन हुन्छ यो नेट अलि स्लो भएको भएर तपाईहरु देखिरहनु भएको छ यसरी ओपन हुन्छ र यहाँबाट तपाईहरुले कोर्सेसमा गएर थुप्रै कोर्सहरु भेटाउन सक्नुहुन्छ कोर्समा गएर हेर्नु भयो भने यो हाम्रो ड्यासबोर्ड भयो तपाईको ड्यासबोर्ड भयो है र कोर्सहरुमा हेर्नुस् यहाँनिर थुप्रै कोर्सहरु देख्न सक्नुहुन्छ तपाईहरुले अलिकति स्क्रोल तलतिर गर्दिनु भयो भने eTLM मा जानुस् र eTLM मा गइसकेपछि अब तपाईहरु कुन फिल्डको हुनुहुन्छ अब टीचर पनि स्टुडेन्टहरु पनि यसमा लिंक हुन सक्नुहुन्छ एग्रीकल्चर फिल्डको हुनुहुन्छ कि टुरिज्मको हुनुहुन्छ कि है इन्जिनियरिङ फिल्डको हुनुहुन्छ कि हेल्थ फिल्डको हुनुहुन्छ त्यहाँ गएर तपाईहरुले त्यो कोर्सलाई एक्सेस गर्न सक्नुहुन्छ र त्यो की चाहिँ तपाईहरुलाई सब्जेक्ट टीचरले अथवा एक्सपर्टले स्कुलबाट प्रोभाइड गरिएको हुन्छ अहिले सम्म है पछि चाहिँ अब सिटीभिटीले एउटा युनिक कोड दिएर युनिक की दिएर पुरै नेपाल भरि नै यसलाई के भन्छ अप्लाई गर्न पनि सक्छ अथवा नेपाल भरिको लागि एक्सेस दिन पनि सक्छ है त्यो प्लानिङमा सिटीभिटी अलरेडी गइसकेको छ र अहिले चाहिँ तपाईहरुले स्कुलको तर्फबाट अथवा टीचरहरुले प्रोभाइड गरेको कीलाई एन्ट्री गरेको तपाईहरु कोर्सको एक्सेस पाउन सक्नुहुन्छ है यो तरिकाले तपाईहरु यसरी आफ्नो फिल्डको आफ्नो जुन फ्याकल्टीको छ त्यो कोर्सहरुमा छिरेर त्यसको एक्सेस लिन सक्नुहुन्छ र तपाईहरु ढुक्क हुन सक्नुहुन्छ जुन सिटीभिटीको करिकुलम छ त्यही करिकुलम अनुसार ए टु जेड कोर्सहरु बनाएर राखिएको छ तपाईहरुलाई असाइनमेन्टहरु पनि दिएको छ र त्यो रिलेटेड टपिक सँग थुप्रै रेफरेन्स मटेरियलहरु पनि राखिएको छ सो तपाईहरुलाई यो e-learning जुन पोर्टल छ यहाँ छिरेर तपाईहरुले पढिसकेपछि ह्यान्डआउटहरु पनि टन्नै पाउनुहुन्छ है सिक्ने कुराहरु गेम खेल्ने कुराहरु क्विजहरुको कुराहरु थुप्रै कुराहरु टीचरहरुले मेहनत गरेर राख्नु भएको छ त्यसलाई मजाले एक्सेस गर्न सक्नुहुन्छ र यहाँ भित्र छिरिसकेपछि तपाईहरुले मजाले फाइदा उठाउन सक्नुहुन्छ है यो कोर्सको अनि ह्यान्डआउटहरुको गेमहरुको अथवा खेलेर पनि सिक्न सक्नुहुन्छ तपाईहरुले हुन्छ आजको लागि यो भिडियो यति नै भयो आशा छ तपाईहरुले साइन इन गरेर यो सिटीभिटीको जुन कोर्सहरु रेडी भएको छ त्यो कोर्सहरुलाई एक्सेस गरेर फाइदा उठाउनु हुनेछ है त हुन्छ धन्यवाद